शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार सरकारले ल्याएको बजेट वायुपंखी लक्ष्यले मात्रै भरिएको कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको टिप्पणी बजेटले निर्धारण गरेको लक्ष्यका लागि सरकार असफल भएको दावी मुस्लिम धर्मावलम्बीका पर्वहरूमा सार्वजनिक बिदा माग गर्दै मुस्लिम अगुवाद्वारा मुख्यमन्त्री शंकर पोखरेललाई ज्ञापन पत्र पेश समावेशी प्रतिनिधित्वको माग र सामाजिक अभियन्ता तथा युवा नेता मुक्तिराज पौडेलद्वारा बिरामीको सहयोगार्थ स्वास्थ्य लाभ कार्ड वितरण अभियान शुभारम्भ साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङसँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205 98670111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 98475 91 222 98 074 26 305 अब समाचार विस्तारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई सरकारले सहयोग गर्ने बताउनु भएको छ एनभी पावर इनर्जी एन्ड फर्टिलाइजर्स प्रालीद्वारा निर्मित
3,750 घनमिटर क्षमताको जैविक फोहोरबाट ऊर्जा बायोग्यास बोटलिङ आयोजनाको नवलप्रासको रामग्राम नगरपालिका 15 स्थित बन्जरिया सुक्रौलीमा समुद्घाटन गर्दै मन्त्री पुनले निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेकाले सरकार र निजी क्षेत्र एक आपसमा सहकार्य गरेर जानुपर्नेमा जोड दिनुभयो। पूर्व अर्थमन्त्री पुनले संघीय सरकारले ल्याएको बजेटको आकार पुरानै भए पनि प्राथमिकता भने बदलिएको उल्लेख गर्नुभयो। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक रामप्रसाद धितालले नेपालको नमुना उद्योगको रूपमा बायोग्यास उद्योग सुरु भएको बताउनुभयो। कम्पनीका प्रबन्ध निर्देशक सन्दीप अग्रवालले गाईको गोबर, कुखुराको सुली तथा विभिन्न उद्योगहरूको फोहोर लगायतका कच्चा पदार्थलाई सडाएर उक्त ग्यासको उत्पादन सुरुवात गरिएको बताउनुभयो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत अभिरत अग्रवालले बजारमा प्रचलित एलपी ग्यासको तुलनामा यस ग्यासको प्रयोग गर्दा नेपालको अन्तर्देशीय व्यापार घाटा कम गर्नुका साथै एलपी ग्यासको सट्टा बायोग्यासको प्रयोग गर्दा मुख्यतया राज्यले वर्षेनी एलपी ग्यास खरिद गर्दा अरबौँ रकम बाहिर पठाउनु पर्ने बाध्यताको अन्त्य हुने दावी गर्नुभयो। शुक्रबार बिहान भएको बस दुर्घटनामा परि निधन भएका व्यक्तिको सम्झनामा पाल्पा उद्योग वाणिज्य सङ्घको आह्वानमा आइतबार सदरमुकाम तानसेन बजार र जिल्लाभरका सहकारीहरू बन्द गरिएका छन्। तानसेनको लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारी कर्मचारीको अध्ययन अवलोकन भ्रमणमा जाने क्रममा रम्भा गाउँपालिका 4 हुमिनमा बस दुर्घटना भई उनीहरूको ज्यान गएको थियो। विपरीत दिशाबाट आएको जीपलाई साइड दिने क्रममा साइड भाँसिएर उनीहरू सवार बस सडकबाट 100 मिटर तल खसेको थियो। दुर्घटनामा सहकारीका अध्यक्ष तानसेन 4 विष्णुमान वज्राचार्य, शेयर सदस्यहरू तानसेन 3 देवेन्द्र राल प्रधान, कृष्णमान वज्राचार्य, क्षेत्रमान शाक्य, तानसेन 6 सुशील प्रसाद श्रेष्ठ, दुर्गबहादुर सारू, सचिन वज्राचार्य, डिभिजन सहकारी कार्यालयका प्रमुख कृष्णबहादुर बोहरा, शेयर सदस्य तानसेन 2 लोकनाथ ढकाल, मुना सारू, तानसेन 5 दुर्गादेवी श्रेष्ठ, कर्मचारीहरू बसन्ती खाँड, कमला कार्की, गीता बुढाथोकी लगायतको मृत्यु भएको थियो। एउटै सहकारीका पदाधिकारी कर्मचारीको सवारी दुर्घटनाका कारण मृत्यु भएपछि तानसेन बजार शोकाकुल भएको छ। यता नवलप्रासको गैंडाकोट 10 पितौजी घाट नारायणी नदीमा तैरिरहेको अवस्थामा एउटा बालिकाको शव फेला परेको छ। गैंडाकोट प्रहरीका अनुसार उक्त शवको शनाखत हुन भने सकेको छैन। अन्दाजी 6-7 वर्षकी बालिका मृत अवस्थामा नदीमा भेटिएको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले ल्याएको बजेट वायुपङ्खी लक्ष्यले मात्रै भरिएको टिप्पणी गर्नुभएको छ। उहाँले बजेटले निर्धारण गरेको लक्ष्यका लागि सरकार असफल भएको दावी गर्नुभयो। रिपोर्टर्स क्लब नेपाल 5 प्रदेश कार्यालय बुटवलले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै डाक्टर महतले सरकारले सस्तो लोकप्रियताका लागि मिठा मिठा शब्दजाल भरेर बजेट बनाएको दावी गर्नुभयो। एक वर्षमा 5 लाखलाई रोजगारी दिने बजेटमा उल्लेख गरिए पनि त्यसका लागि कुनै तयारी र अध्ययन नदेखेको उहाँको भनाइ छ। बजेटमा भएका कमी कमजोरीहरू, यसमा भएका विरोधाभासहरू बारे जनसमक्ष ल्याएका छौँ। यो हाम्रो जिम्मेवारी, यो कर्तव्य हो। यदि प्रतिपक्षले जनसमक्ष सत्य कुरा ल्याउँदैन, यहाँ भएका कमी कमजोरी ल्याउँदैन भने प्रतिपक्ष के को लागि? त्यस कारण साथीहरूमा भ्रम नपरोस्, हामी आफ्नो जिम्मेवारीप्रति स्पष्ट छौँ। राष्ट्रको लागि ठिक ढङ्गले काम गर्ने हरेक कुराको हामी समर्थन गर्छौँ। अहिले के अरे मदन भण्डारी राजमार्ग बन्ने भएको थियो, भर्खर यहाँबाट आए, चुरेको सिद्ध भएर तपाईँले देखिसक्नु भएको छ। यहाँ चाहिँ लुम्बिनी अञ्चलकै सबभन्दा ठुलो सङ्कट, यातायातको सङ्कट भने त्यहीँबाट सुरु हुन्छ। चुरेको वातावरण त्यति खजाइ छ, त्यति ठाउँ ठाउँमा सडकको आवश्यकता छ, ठिक छ, त्यो बन्न पनि लागेको छ। धरानदेखि क्षेत्र, धरानको क्षेत्रदेखि हेटौडासम्म हाम्रै टाइममा सुरु भएको हो, त्यो बन्न लागेको छ। त्यस्तै ठाउँ ठाउँमा जहाँ आवश्यकता छ बन्छ, तर जबरजस्ती जताततै चाहिँ चुलीबाट खन्छु भनेपछि पर्यावरणविदहरू सब आपत्ति गर्न थालिसके, यसले इन्भाइरोमेन्टल डिजास्टर हुन्छ है। सबै चाहिँ यो वाटर लगिङ हुन्छ, ठुलो पहिरो, बाढी पहिरोको प्रकोप बढ्न थाल्छ। सरकारले आर्थिक वृद्धिदर 8% को लक्ष्य लिए पनि पुँजी लगानी बिना आर्थिक वृद्धि सम्भव नभएको भन्दै उहाँले सरकारले पुँजी लगानीलाई कर थोपरेर लगानीकर्तालाई निरुत्साहित गर्न खोजेको आरोप लगाउनुभयो। आर्थिक वृद्धि र हासिल गर्नका लागि कति पुँजी लगानी गर्नुपर्छ त्यसतर्फ सरकारले सोच्दै नसोचेको उहाँको भनाइ छ। आर्थिक वृद्धि दर र पुँजी लगानीमा 80% निजी क्षेत्र र 20% मात्रै सरकारी लगानी हुने गरेको उल्लेख गर्नुभयो। सरकारले बजेटले प्राइभेट इन्भेस्टमेन्टलाई डिस्करेज गर्न खोजेको उहाँको तर्क छ। माननीयलाई संसदीय विकास क्षेत्रको पैसा 4 करोड दिन नहुने डाक्टर महतको भनाइ छ।
कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका डाक्टर महतले सत्ता पक्षको मिठो मिठो कुरा सुनेर इनोसेन्ट भएर ताली बजाउने मात्रै काम भएको भन्दै प्रतिपक्षको भूमिका निभाउनु पर्ने बताउनुभयो। कांग्रेस संगठन विस्तार अभियानमा रहेको भन्दै उहाँले कांग्रेस अब बलियो भएर अघि बढ्ने बताउनुभयो। क्लबका प्रदेश कार्यालय प्रमुख रामकुमार छेत्रीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कपिल गेवालले गर्नुभएको थियो। नेपाल मुस्लिम संघ केन्द्रीय कमिटीको आयोजनामा विदा कटौती लगायतका विषयमा समेटेर मुख्यमन्त्री शंकर पोखरेललाई ज्ञापनपत्र बुझाएको छ। नेपाल सरकारले विभिन्न पर्वको विदा कटौती गरेकोमा त्यसलाई पुनरावलोकनका लागि माग सहित ज्ञापनपत्र बुझाएको हो। आइतबार नेपाल मुस्लिम संघका केन्द्रीय उपाध्यक्ष अकिल मियाको संयोजकत्वमा गएको प्रदेश पाँचका सबै जिल्लाका अध्यक्षहरूको टोलीले भेटेर मुख्यमन्त्रीको ध्यानाकर्षण गराउनका साथै विभिन्न छ बुँदै मागसहितको ज्ञापनपत्र बुझाएको छ। ज्ञापनपत्रमा मुस्लिम समुदायको महान पर्वहरू ईद, बकर ईद, हजरत मोहम्मद जयन्तीका दिनलाई तत्काल राष्ट्रिय विदा घोषणा गर्न माग गरिएको छ। त्यस्तै मुस्लिम समुदायले सदियोदेखि भोगचलन गर्दै आएको कब्रस्थानलाई तत्काल कब्रस्थानकै नाममा दर्ता गराई निस्सा प्रदान गर्न माग गरिएको छ। राज्यका हरेक तहमा समानुपातिक समावेशिताका आधारमा मुस्लिम समुदायको सहभागिताका लागि माग समेत ज्ञापनपत्रमा गरिएको छ। यस्तै मदरसा शिक्षालाई राष्ट्रिय मूलधारमा ल्याउनका लागि मदरसा बोर्डको समेत गठन गर्न माग गरिएको छ। यस्तै सरकारी तथा अर्धसरकारी निकायमा कर्मचारी नियुक्ति गर्दा मुस्लिम समुदायको अनिवार्य रूपमा प्रतिनिधित्व माग गरिएको छ। संवैधानिक मुस्लिम आयोगको गठन गर्नका लागि समेत ज्ञापनपत्रमा जोड दिएको केन्द्रीय सदस्य मियाको भनाइ छ। ज्ञापन पत्र बुझ्दै प्रदेश पाँचका मुख्यमन्त्री शंकर पोखरेलले राष्ट्रिय विधाहरू कटौती केन्द्रीय सरकारले गरेको भन्दै प्रदेश स्तरमा विधाको विषयमा कमिटी गठन गरेर सुझाव सङ्कलन गरिएको र सोही सुझावको आधारमा पुनः अवलोकन गर्न सकिने जनाएका छन्। सबैले चाहिँ अब आफ्नो विधा चाहिँ कटौतीपूर्वक गर्ने खालको महसुस गर्ने अवस्था छ। सामान्यतः अब राज्यले चाहिँ अब आम जनताका लागि त विधाको त के अर्थ हुन्छ र विधा भनेर चाहिँ मूलत अब सर्भिस होल्डरहरूका लागि नत्र जनताका लागि त अब सधैँ विधा सधैँ काम विधा भने मूलत जागिरदार हरूका लागि चाहिँ विधाको चाहिँ महत्त्व हुन्छ। त्यस अर्थमा चाहिँ अब विधा कटौती गर्ने कुरा भने जनतालाई थप सेवा दिने प्रयास हो। अब जति धेरै दिन काम भयो जनताले सुविधा पाउँछ। ज्ञापनपत्र बुझाउने कार्यक्रममा संघका महासचिव मुख्तार अहमद, केन्द्रीय सचिव जमिल मिया, केन्द्रीय प्रतिनिधि मोहम्मद सफिक मुसलमान, नवलप्रासी पूर्व अध्यक्ष करिमादिन शेख, रूपन्दे अध्यक्ष मोहम्मद मेहबुब खाँ, कपिलोस्तो अध्यक्ष असबाक कमाल, त्यस्तै गरी अरखाँची अध्यक्ष मुस्तार अली गोकुल, दाङ जिल्ला अध्यक्ष मोहम्मद सालिम खाँ, बाँकी अध्यक्ष याकब अन्सारी, बर्दिया अध्यक्ष मोहम्मद यौब हलवाड, प्युठान अध्यक्ष मोहम्मद हमिद शाह, पाल्पा अध्यक्ष अजिल मिया लगायतको सहभागिता रहेको थियो। यस्तै प्रदेशसभा सदस्य फकरुद्दिन खान, सल्लाहकार अहम हुसन, सहमद मिया, जमशेर खान, केन्द्रीय सदस्य उस्मान अली, श्रीराम खान, जमिल मिया, कमालदिन मिया, अब्दुल करामत, शमसाद अहमद, मुख्तार अहमद, शहीद खान, रहमत मिया, अब्दुल कलाम, मौलाना अकिल अहमद, अफाक अहमद खान, सुरत मिया, जबरबक्स मिया लगायतको सहभागिता रहेको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईँलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईँको मलद्वारमा मासु पलाएको छ? कि दिसा बस्दा लगातार रगत बगिरहन्छ? दिसा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईँलाई ज्यानैसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईँलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-37-368, मोबाइल 98-570-59-934।
केटा यार भोक लाग्यो खाजा खाने हैन रोक एकछिन केही लिएर आउँछु म ल हेर केटा ला यो पुरन्दा नखा वाह क्या टेस्टी छ यार त्यही त कस्तो स्वादिष्ट क्या मजा यार अझैले न स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरी राम्रै स्नेह ब्रान्ड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ न्यू लुम्बिनी फूड प्रोडक्ट्स तिलोत्तमा 13 रुपन्देही नेपाल जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्नीचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोप्राइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628 यति पार्टी प्यालेस एन रेस्टुरेन्ट खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूम को व्यवस्था विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहित का शानदार पार्टी हल साथमा कन्फ्रेन्स हल स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था 24 घण्टा लाइनको व्यवस्था 3 किलोमिटर सम्म होम डेलिभरीको व्यवस्था रेस्टुरेन्ट एन्ड बार सर्भिसेस शुभ कार्यलाई यज्ञको व्यवस्था प्रोजेक्टरको व्यवस्था पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस यति पार्टी प्यालेस एन रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा फोन नम्बर 071-561-941 मोबाइल 98-570-35-629 म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार सरकारले ल्याएको बजेट वायुपंखी लक्ष्यले मात्रै भरिएको कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको टिप्पणी बजेटले निर्धारण गरेको लक्ष्यका लागि सरकार असफल भएको दावी मुस्लिम धर्मावलम्बीका पर्वहरूमा सार्वजनिक बिदा माग गर्दै मुस्लिम अगुवाद्वारा मुख्यमन्त्री शंकर पोखरेललाई ज्ञापन पत्र पेश समावेशी प्रतिनिधित्वको माग र सामाजिक अभियन्ता तथा युवा नेता मुक्तिराज पौडेलद्वारा बिरामीको सहयोगार्थ स्वास्थ्य लाभ कार्ड वितरण अभियान शुभारम्भ अब बाँकी सन्दर्भ यस क्षेत्रका सामाजिक अभियन्ता तथा युवा नेता मुक्तिराज पौडेलले जन्मदिनको अवसरमा अस्पतालमा भर्ना भएका बिरामीको सहयोगार्थ स्वास्थ्य लाभ कार्डको सुरु गर्नुभएको छ आफन्त तथा शुभेच्छुक बिरामी हुँदा केही महिनादेखि नगद सहयोगको अभियान चलाएका पौडेलले औपचारिक कार्यक्रम नै आयोजना गरी नगद सहितको स्वास्थ्य लाभ कार्डको शुभारम्भ गर्नुभयो पौडेलले पहिलो दिन बुटवल अस्पताल प्रालीमा उपचारका लागि भर्ना भएका र त्यहाँ आएका 100 बिरामीलाई स्वास्थ्य लाभ कार्ड वितरण गर्नुभयो स्वास्थ्य लाभ कार्डबाट बिरामीले 250 रुपियाँ प्राप्त गर्नेछन् तत्कालका लागि बुटवल अस्पताल प्रालीमा स्वास्थ्य लाभ कार्डको व्यवस्था गरिएको र निकट भविष्यमा यस क्षेत्रमा अन्य अस्पतालमा पनि स्वास्थ्य लाभ कार्डको व्यवस्था गर्ने पौडेलले बताउनुभयो खास उद्देश्य के त भन्दा एकले आफूलाई सहयोग गर्ने भावनाको विकास होस् भावनाको जागृत होस् त्यो भावनाहरू जसरी शून्यतातर्फ गइरहेको छ त्यो भावनाहरू विकास हुँदै जाओस् भन्ने उद्देश्यले पनि हामीले कोही बिरामी पर्दा कसैलाई अप्ठ्यारो पर्दा अस्पतालमा को
अस्पतालको सयमा छटपटी जाँदा हामी भेट्न जान्छौँ, उनीहरूले सहानुभूति प्रकट गर्छौँ, तर त्यो सहानुभूतिले उनीहरूलाई कुनै पनि एउटा सहायता हुन सक्दैन। त्यस कारणले यो माध्यमबाट जुन एउटा अहिले केटुरिस्ट कार्ड भनेर हामीले उहाँले आफ्नो नगदसहित स्वास्थ्य लाभ कार्डको अभियानमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो। बिरामी भेट्न जाँदा फलफुल लिएर जानुभन्दा स्वास्थ्य लाभ कार्ड मार्फत नगद सहयोग गर्दा त्यो रकमको सदुपयोग हुने र बिरामीलाई पनि थोरै भए पनि राहत हुने उहाँले बताउनुभयो। बुटवल स्थल प्रणालीका अध्यक्ष चन्द्र प्रसाद पौडेलले केही गर्नुपर्छ भन्ने सोच भएका सृजनशील पौडेलले सुरु गरेको स्वास्थ्य लाभ कार्ड अभियान सकारात्मक र स्वागतयोग्य रहेको बताउनुभयो। उहाँले यो अभियानमा हस्पिटल र आफ्नो व्यक्तिगत तर्फबाट समेत पूर्ण सहयोग रहने उल्लेख गर्नुभयो। विभिन्न किसिमका चाहिँ व्यक्तिहरू हस्पिटलहरूमा आउने गर्नुहुन्छ, उहाँको लागि यसले चाहिँ धेरै टेवा पुग्नेछ र यसलाई प्रचार प्रसारको माध्यम मुख्य बनाएर चाहिँ हामी लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकारहरू लगायतले चाहिँ यसलाई चाहिँ एउटा प्रचार प्रसारको माध्यम चाहिँ अगाडि बढाउनु जरुरी छ। अब जनबोली, जनबोलीमा आज हामीले ढल निकासलाई कसरी व्यवस्थित बनाउने भनेर स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। हिजो बिहान अब यो गाउँठाउँमा सबै अब टोलको विकास गर्नलाई हामी सबै एकसाथ हातेमा हैसे गरेर हात मिलाएर अघि बढेर यहाँका जनता मैले एउटा पक्ष लिन दुवै पक्ष चारै पक्ष जति पनि राजनीतिक पक्ष छन् सबैलाई हैँसेमा हैँसे गरेर हामीले नै जितायौँ, होइन यहाँको विकास राम्रो होला भनेर अहिले आएर यहाँ विकास निर्माणको कार्यमा ऊ पनि नबोल्ने, एकातिर जाने, विकास निर्माण राम्रोसित नगरिदिने, जनताको दुःख नबुझ्ने। पहिला हजुरहरूलाई साथ दिन्छु, सँगसँगै हिँड्छु, सँगसँगै विकास गर्छु भनेर जुन भोटको हामीलाई प्रलोभन देखाउनु भयो, अहिले विकासको नाममा उहाँहरूले हामीलाई घात दिँदै हुनुहुन्छ। हाम्रा घर अगाडि ल्याएर फोहोर मैला फालिदिनु भएको छ, विकास गर्दा त्यसको निकास खोजिरहनु भएको छैन, जसले गर्दा हामीलाई निकै समस्या भएको छ। उहाँहरूलाई मेरो यो गुनासो चाहिँ उहाँहरूको समस्या पुर्याइदिनु भयो। एकदम समस्या भइरहेको छ यहाँ, अब होइन अब यो समस्यामा पनि अब अलिकति माथि पोस्टमा बसिदिएको मान्छेहरू चाहिँ अलिकति अब पहिला अब भोट माग्न आउँदाखेरि चाहिँ सबैलाई ल त हजुर हजुर भन्ने, अहिले चाहिँ यहाँ यति समस्या पर्दाखेरि अहिले कोही पनि आउनु भएको छैन। यहाँ समितिमा बसेको मान्छेहरूले पनि अहिले न आँखा चिम्लेर बसिदिनु भएको छ, त्यसले गर्दाखेरि अलिकति हामीलाई यहाँ समस्या परेको छ। अब यहाँ तलपट्टिको निकासै छैन अब यहाँ पानी जानको लागि, त्यही चाहिँ अलिकति अब विचार गरिदिनुपर्ने छ अब यहाँ सम्बन्धित निकायहरूले, त्यही चाहिँ त्यही म भन्न चाहन्छु। केही विकल्प गर्नै पर्छ। अब मैले हामीहरूले के भन्ने कुरो हो भने पहिला नाली बनाऊ, नालीबाट कटाइदिउँ बरु, यो बाटो बरु पछि बन्ला भन्ने कुरो पनि भएको हो। अब लिएर आएर पुरो त्यहाँमाथि ल्याएर छोडिदियो, अहिले यहाँ ल्याएर छोडिदिँदाखेरि अब यहाँका जनताहरूलाई के हुन्छ भन्ने कुरो सबै हाम्रा कर्मचारीहरूले जान्नु पऱ्यो, बुद्धिजीवीहरूले जान्नु पऱ्यो। किनभने हामीले विकास गर्ने हो, विकासलाई हामीले रोक्ने क्यार्ने होइन। जनबोलीपछि अब बाँकी सन्दर्भ। सानीमा लाइफ इन्सुरेन्स लिमिटेडले रूपन्देहीको बुटवलबाट आफ्नो व्यावसायिक कारोबार शुभारम्भ गरेको छ। आइतबार बुटवल कालिका नगरमा रहेको शाखा कार्यालयको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले बिमाप्रतिको आकर्षक बढाउन विश्वसनीय सुविधा र सेवा प्रदान गर्नुपर्ने बताउनुभयो। उहाँले सर्वसाधारण बिमाप्रतिको जागरण बढाएर बिमाको दायरामा ल्याउनु पर्ने बताउँदै बुटवल उपमहानगरपालिकाभित्र रहेका सबै सूचीकृत सङ्घ संस्थासँग सहकार्य गरेर अगाडि बढ्न उपमहानगरपालिका तयार रहेको बताउनुभयो। सबै व्यवसायिक संस्थालाई केन्द्र मानेर यो पाँच नम्बरको राजधानी मार्फत पाँच नम्बर प्रदेशमा चलाउने प्रक्रियाको पहिलो स्वागत गर्न चाहन्छु। इन्सुरेन्स गर्दाखेरि जति हामी सम्बन्धित क्लाइन्ट कहाँ जाँदाखेरि जुन हिसाबले जान्छौँ, क्लाइन्टले सेवा लिँदाखेरि त्योभन्दा नै अझ सहज भयो भने इन्सुरेन्स सफल हुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य सुरेन्द्र प्रसाद श्रेष्ठले स्वदेशी बिमा कम्पनीहरूको विकास र विस्तारले स्वदेशी पुँजीको संरक्षण र लगानीमा सहयोग पुग्ने बताउनुभयो। सानीमा लाइफ इन्सुरेन्सका मुख्य प्रबन्धक गणेश चौलगाईले आकर्षक र भरपर्दो बिमा कम्पनीको रूपमा सानीमा आएको बताउँदै सर्वसाधारण बिमा जोखिमको हस्तान्तरण र बचत हो भन्ने भावनाको विकास गराउने बताउनुभयो।
सानिमा लाइफ इन्सुरेन्स का क्षेत्रीय प्रबंधक जयदेव गौतम ने बुटवल में सेवा शुरू करी सानिमा लाइफ ने जनता को आर्थिक सुरक्षा को धारणा विकसित गराउँदै आर्थिक सामाजिक र व्यक्तित्व विकासका लागि जीवन बीमा आवश्यक छ भन्ने चेतना जगाउने बताउनुभयो। लाइफ इन्सुरेन्सका बुटवल शाखा प्रबन्धक प्रकाश गौतमको सञ्चालनमा भएको कार्यक्रममा रूपन्देही उद्योग संघका अध्यक्ष गणेश अधिकारी, रूपन्देही व्यापार संघका अध्यक्ष पदम श्रेष्ठ लगायतले बोल्नु भएको थियो। 1,40,00,000,000 चुक्ता पुजी रहेको सानिमा लाइफ इन्सुरेन्सले निकट भविष्यमा हिँड्ने 60,00,000,000 बराबरको सर्वसाधारणका लागि सेयर जारी गर्दैछ। नेपाल आदिवासी जनजाति महासंघ बुटवल नगर समन्वय परिषदले सञ्चालन गरेको मगर भाषा प्रशिक्षण तालिम सकिएको छ। महासंघका सदस्य एवं मगर संघ बुटवल नगर अध्यक्ष गोपाल चौहान मगरको अध्यक्षतामा भएको तालिम समापनमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीले नेपाल जस्तो बहुभाषिक मुलुकमा भाषा अत्यन्त महत्त्वपूर्ण पक्ष रहेको बताउनुभयो। बुटवल क्षेत्रमा रहेका हरेक जात जाति र समुदायको भाषा संरक्षणका लागि बुटवल उपमहानगरपालिकाले सहयोग गर्ने उहाँले बताउनुभयो। हरेक जातीय समस्या समाधान र उत्थानका लागि उपमहानगरपालिकाले छुट्टै आदिवासी जनजाति आयोग बनाएर अघि बढ्न लागेको समेत उहाँले बताउनुभयो। सो अवसरमा आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद रूपन्देहीका सदस्य धनियाले, प्रशिक्षार्थी भेगबहादुर सारु लगायतले बोल्नुभएको थियो। बसन्ती साठी गरेको स्वागत तथा थर्कबहादुर बार गरेको सञ्चालनमा कार्यक्रम भएको थियो। तालिममा आकृति थापा मगर र नारायण गाहाले सहजीकरण गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फ्यासन बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51-0229 र 9870-30-107। ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 0175-49-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 0175-62-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। Hey
तिमी हामी आहै जुडी जाऊ जुडी जाऊ जुडी जाऊ तिमी हामी आहै आहै लाहै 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 ओहो आहै लाहै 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 जुडी जाऊ जुडी जाऊ जुडी जाऊ तिमी हामी आहै जुडी जाऊ जुडी जाऊ जुडी जाऊ तिमी हामी आहै एक नातको एक बन्धनमा आकाशको दुख सुखमा जुड़ी जाऊ जुड़ी जाऊ जुड़ी जाऊ तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ विश्रामपछि पुनः स्वागत छ अब रिपोर्टको प्रसंग बढ्दो शहरीकरण र बढ्दो जनसंख्याको कारण नेपालमा खानेपानी र ढल निकासको समस्या बढ्दै गइरहेको छ सहकर्मी बिमलपुरीको यो रिपोर्ट पानी जीवित प्राणीहरूको जीवनको लागि आधारभूत तत्त्व हो मानव शरीरको 70% भाग पानीबाट नै निर्माण भएको हुन्छ मानिस खाना बिना केही समय बाँच्न सके पनि पानी बिना केही समय बाँच्न पनि गाह्रो हुन्छ पानीको संकट बिस्तारै बढ्दै गएकोले पानीको अतिदोहन व्यवस्थापन गर्न आवश्यक रहेको छ अर्को विश्व युद्ध पानीको लागि हुन्छ म त खास स्थान र उसको नाम लिन्न म खालि यो विषयवस्तुको गम्भीरतालाई मात्रै मैले यहाँ भन्न खोजेको विश्वमा यो पानीको लागि विश्व युद्ध हुन सक्छ हामी कहाँको अवस्था हामी हेर्दैछौँ हाम्रा सिँचाइ प्रणालीहरू विगतमा हामीले जसरी बनायौँ पानीजन्य रोगको व्यवस्थापनको लागि अहिलेको स्थानीय तहलाई हम्मे हम्मे परेको छ स्थानीय तह घोषणा भए पनि उचित रूपमा भौतिक पूर्वाधार जनचेतनाको विकास नभइसकेको कारण पानीजन्य रोगको महामारी व्यवस्थापनको लागि ठूलो चुनौती थपिएको पूर्व मन्त्री बताउँछन् किनभने सबै जनताको एउटा ठूलो आकांक्षा इच्छा के छ भने मेयर साहबले मलाई चाहिँ मेरो धारामा चाहिँ समयमा चाहिँ उचित मूल्यमा चाहिँ खाने पानी दियोस् जमिनमा आकाशे पानी रिचार्ज नहुँदा पानीको सतह बिस्तारै घट्दै गएको कारण सर्वसाधारणहरूलाई पानीको सतह बढाउने कार्यतर्फ स्थानीय तहहरूले विशेष प्रोत्साहन दिनुपर्ने सरकारवालाहरू बताउँछन् खाने पानी मन्त्रालयले त्यो नियमन खाखा जुन तयार गरिरहेको छ त्यसलाई डिसिमिनेट गर्ने यहाँहरूको बिचमा ल्याउने र त्यो नियमन खाखालाई स्थानीय सरकारले कसरी लागू गर्न सक्छ आफ्नो नियमन खाखा उहाँहरूले कसरी बनाउन सक्छ त्यो हिसाबको चाहिँ एउटा दोस्रो छ भने तेस्रो अहिले जुन छ स्थानीय सरकारले सबैले आफ्नो नियम कानुन रेगुलेसन गाइडलाइनहरू बनाउने तर्जुमा गर्ने चाहिँ म चाहिँ जमर्को गरिराख्नु भएको छ अहिलेको सन्दर्भमा पानीको प्रयोग व्यापक रूपमा भए पनि त्यसको समुचित सदुपयोगमा उचित ध्यान दिन भने कसैले सकेका छैनन् देशमा तिनै तहको सरकार छ खानेपानीको कार्य गर्न खानेपानी संस्था लगायत विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू कार्यरत छन् तर स्वस्थ र स्वच्छ पानी नेपाली आम सर्वसाधारण जनताले पाउन सकेका छैनन् त्यसैले यसको उचित व्यवस्थापनमा सरकारवालाको ध्यान जान सकोस् बुद्ध समाचारका लागि विमल छेत्री बुटवल रिपोर्ट पछि अब बाँकी समाचार मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय उपसभापति गोविन्द खनालले सरकारले कर्तव्यज्ञान मुद्दा जस्तो गम्भीर प्रकृतिको अपराधमा
जेल सजाय भोगिरहेका बालकृष्ण ढुङ्गेललाई रिहाई गरेर विधिको शासनको उपवास गरेको बताउनु भएको छ। मानवाधिकार तथा शान्ति समाजको 22 औं स्थापना दिवसको अवसरमा आयोजित शान्ति दीप प्रज्वलन कार्यक्रममा बोल्दै उपसभापति खनालले ढुङ्गेलको रिहाईले हिंसात्मक राजनीतिलाई थप प्रश्रय मिलेको र दण्डहीनतालाई सरकारले नै संस्थागत गर्ने प्रयत्न गरेको आरोप लगाउनु भयो। सर्वोच्च अदालतको मानहानिको मुद्दा खेपिरहेका तथा अधिकार कर्मीको तिग्रा चिर्ने धम्की दिने ढुङ्गेलको आचरण शुद्ध भएको हो कि हिंसाको थप हुङ्कार हो भन्दै खनालले सरकारलाई प्रतिप्रश्न गर्नुभयो। वरिष्ठ प्रहरी प्रेक्षक राजेन्द्र ढकालले शान्ति कायम गर्न र अहिंसात्मक समाज निर्माणका लागि मानवाधिकार तथा शान्ति समाजको भूमिका प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। समाजका सभापति हरिश ढकालको सभापतित्वमा सम्पन्न कार्यक्रममा उद्योग व्यवसायी पत्रकार अधिकार कर्मी कानुन व्यवसायी लगायतको उपस्थिति रहेको थियो। उपसभापति डिपी खनालको स्वागत मन्तव्यबाट शुरू भएको सो कार्यक्रमको सञ्चालन सचिव तेजेन्द्र केसीले गर्नुभएको थियो। गुल्मीको वस्तुमा एक दशक अघिदेखि निर्माण कार्य सुरु गरिएको करोडौँ लागतको सब स्टेसन भवन र आवास गृह भवन आलापत्र परेको छ। 63-64 सालमा सुरु गरिएको वस्तु सब स्टेसनको भवन एक तला ढलान गरी हालसम्म अलपत्र पारिएको छ। एक दशक अघि अलपत्र योजनामा राज्यको कुनै निकायको नजर नपरेपछि स्थानीयले ठेकेदारलाई कारवाही गर्ने को भनेर प्रतिप्रश्न गरेका थिए। 3 करोडभन्दा बढीको लागतमा काठमाडौँको गौरी पार्वती श्री उष्मा पावन इलेक्ट्रोनिक ज्वाइन्ट भेन्चर निर्माण कम्पनीले सुरु गरेको उक्त भवन निर्माणमा अनियमितता भएको भन्दै त्यसको निर्माण व्यवसायी राजेन्द्र मिश्र विरुद्ध नेपाल विद्युत प्राधिकरणले सर्वोच्च अदालतमा मुद्दा दिँदा पनि सो अदालतले मिश्रकै पक्षमा फैसला गरेपछि उनले ढिलासुस्तीमा थप प्रश्रय पाउँदै गएका छन्। सर्वोच्चले बाँकी काम उनै मिश्रले गर्न पाउनुपर्ने फैसला गरेपछि आगामी मङ्सिर महिनासम्मका लागि म्याद थप गरिएको प्राधिकरण क्षेत्रीय कार्यालय बुटवलका उपनिर्देशक युवराज आचार्यले बताउनु भयो। सन्धिखर्क नगरपालिकाको विकास निर्माणका कामहरूको अनुगमनलाई तीव्रता दिइएको छ। विकासका योजनाहरूको अनुगमन र मूल्याङ्कन गरेर मात्र भुक्तानी दिन तथा भएका विकास निर्माणका कामहरू कतिको दिगो रूपमा भइरहेका छन् भनेर अनुगमनलाई तीव्रता दिइएको नगरपालिकाका उपप्रमुख ठाकुर कुमार विकले बताउनुभयो। उहाँले भएका कामको गुणस्तरीयता प्रदान गर्नका लागि र विकासमा पारदर्शिता कायम राख्न अनुगमनलाई तीव्रता दिएको बताउनुभयो। सन्धिखर्क वडा नम्बर 4 आयोजित अनुगमन कार्यक्रम गरिएको छ। अनुगमनमा नगरपालिकाबाट बजेट विनियोजन भएका मोटर बाटो खानेपानी आयोजना महिला सहकारी भवन निर्माण मन्दिर निर्माण तालिम हल मस्जिद निर्माण जस्ता योजनाहरूको अनुगमन गरी काम थालिएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। सरकारले ल्याएको बजेट वायुपङ्खी लक्ष्यले मात्रै भरिएको काङ्ग्रेस केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको टिप्पणी। बजेटले निर्धारण गरेको लक्ष्य निर्धारणका लागि सरकार असफल भएको दावी। मुस्लिम धर्मावलम्बीका पर्वहरूमा सार्वजनिक बिदा माग गर्दै मुस्लिम अगुवाद्वारा मुख्यमन्त्री शङ्कर पोखरेललाई ज्ञापन पत्र पेश। समावेशी प्रतिनिधित्वको माग। र सामाजिक अभियन्ता तथा युवा नेता मुक्तिराज पौडेलद्वारा बिरामीको सहयोगार्थ स्वास्थ्य लाभ कार्ड वितरण अभियान शुभारम्भ। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिट कामी सबै लागि दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही।